प्रदेश पाँचको पहिलो र आधुनिक पशु वधशालाको रूपमा रहेको वधशालालाई बुटवल उपमहानगरपालिकाले सार्वजनिक निजी पशुपक्षी उत्पादक सहकारी साझेदारी पिपिपिपीको मोडलमा सञ्चालन गर्न लागेको छ। बुटवल उपमहानगरपालिका 10 रामनगरमा करिब 3 वर्ष अघि नै भवनको संरचना निर्माण सम्पन्न भए पनि वधशाला सञ्चालनमा आउन सकेको थिएन। उपमहानगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएपछि नै यसलाई प्राथमिकतामा राख्दै काम सुरु भएको छ। उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीले निजी र सहकारीको साझेदारीमा वधशालालाई आधुनिक र मापदण्ड अनुरूपको बनाएर सञ्चालन गर्ने गरी कार्य अघि बढाएको बताउनुभयो। अहिले 80 लाख रुपियाँ त्यसको भौतिक पूर्वाधारमा लगानी गर्ने, त्यसपछि त्यसको कार्य सुरु गर्नका लागि आवश्यक पर्ने तयारीमा सेयरिङ गरेर पब्लिक प्राइभेट र सहकारी गरेर 4P अहिलेसम्म 3P भन्ने चलन थियो, त्यसमा चाहिँ अझ उत्पादक सहकारीलाई समेत लिएर 4P अवधारणामा नयाँ एउटा अवधारणा नयाँ मोडल का हिसाबले अगाडि बढ्ने प्रयत्न गरिएको छ। यता मासु व्यवसायी सङ्घ रूपन्देहीका अध्यक्ष तथा वधशाला सञ्चालन सर्वपक्षीय समितिका सह संयोजक कृष्ण प्रसाद पौडेलले आफूहरू सहकार्यका लागि तयार रहेको बताउनुहुन्छ। संस्थाको पनि केही रहने र व्यवसायको पनि केही रहने, त्यसमा लगानी रहने र नगरपालिकाको र उसको रहेर भएर चाहिँ यो 4P मोडलमा गएर सञ्चालन गर्ने भन्ने चाहिँ हाम्रो तयारी भइरहेछ। अनि तत्कालको लागि हामी चाहिँ के भनिरहेछौँ भने पहिला त्यो सेकेन्ड फेजमा पिपी मोडलमा जाउँला, पहिलो फेज यसलाई सञ्चालनको प्रक्रियामा ल्याउँ, पहिलो सञ्चालन आइसकेपछि मात्रै तपाईँको यो पिपी मोडलमा जाँदाखेरि उपयुक्त होला। बुटवल 12 रामनगरमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको 3 बिघा जग्गामा 2065 सालबाट वधशाला निर्माण सुरु भएको थियो। 2070 सालमा निर्माण सम्पन्न भएको वधशालालाई ठेकेदार कम्पनीले 3 वर्ष अघि नै उपमहानगरपालिकालाई हस्तान्तरण गरेको थियो, तर समयमा नै प्रयोगमा नआउँदा भवनभित्रका कयौँ सामग्रीहरू अहिले काम नलाग्ने अवस्थामा पुगेका छन्। लामो समय वधशाला सञ्चालनमा नआउँदा र सुरक्षाको अभावमा भवन जीर्ण बनेको छ। भवनका झ्यालका अधिकांश सिसाहरू फुटाइएका छन्। वधशाला भवन झाडी र फोहोर ढाकेको छ, तर अहिले बुटवल उपमहानगरपालिकाले वधशाला व्यवस्थापनका लागि 80 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। अल्पत्र परेको यो वधशाला अब केही समयमा सञ्चालनमा आउने भएको छ। यदि यो वधशाला सञ्चालनमा आउने हो भने बुटवल र यस क्षेत्र वरपरका स्थानीयहरूले शुद्ध ताजा मासु खान पाउनेछन्। आशा गरौँ यो वधशाला चाँडै नै सुरु हुनेछ। न्युज 24 टेलिभिजनको लागि क्यामेरा सहयोगी शिव डुम्रे र कृष्ण पाण्डेको रिपोर्ट।